दर्शकवृन्द नमस्कार, यति बेला हामी कालीमाटी आइपुगेका छौँ र यो माघे सङ्क्रान्तिको अवसरमा हामीले यहाँनिर तरुलको व्यापार व्यवसाय कस्तो छ, ग्राहकहरू के भन्नुहुन्छ, व्यवसायीहरू के भन्नुहुन्छ, तरुलको माग र पूर्तिको अवस्था कस्तो छ, यी विविध पक्षमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ र व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, ग्राहकहरूसँग पनि कुराकानी गर्नेछौँ र माघे सङ्क्रान्तिमा तरुलको महत्त्व के छ, उहाँहरू के भन्नुहुन्छ त्यो पनि हामी देखाउनेछौँ। दर्शकबिन, म तरुल किनिसक्नु भएको छ, एकजना दिदी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु। तरुल किन्नुभयो? किने। कहाँबाट आउनुभयो तरुल किन्नलाई? यही कालीमाटी माथिबाट। ए, कसरी किन्नुभयो? यो ठको 100 रुपियाँ भन्नुभयो। ए, यो तरुल चाहिँ हामी विशेष गरेर यो माघे सङ्क्रान्तिमा चाहिँ घिउ चाकु तरुल खान्छौँ होइन, यसको महत्त्व चाहिँ के छ जस्तो लाग्छ? अब परम्परादेखि मनाउँदै आएको चाड भयो नि त यो, अब यो चाहिँ अब मनाउनै पर्ने। अरू केही महत्त्व छ जस्तो अरू बेला पनि खानुहुन्छ कि माघे सङ्क्रान्तिमा मात्र किन्नुहुन्छ? अरू बेला नि खाइन्छ, यो चाहिँ विशेष। अब यो माघे सङ्क्रान्ति कुन कुन रूपमा प्रयोग गर्नुहुन्छ जस्तो तरुललाई? कस्तो होइन, जस्तो अब उसिनेर मात्रै खाने अथवा सब्जी खाने, कसो गर्नुहुन्छ? उसिनेर सब्जी आफूलाई जस्तो मनपर्छ त्यस्तै। हस् हस्, धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, कालीमाटीमा चाहिँ ढक्को 100 भनेर एकजना दाई व्यवसायी दाई कराइराख्नु भएको छ, उहाँले आफ्नो व्यवसाय चलाइराख्नु भएको छ र उहाँसँग म थोरै कुराकानी गर्छु। ढक्को 100 भन्दै हुन्छ, साँच्चै तरुल सस्तो भएको हो? हजुर, सस्तो भएको। ए, यो कुन तरुल तपाईँ ढक्को 100 बेचिराख्नु भएको छ? आकाशे तरुल हो, घर तरुल रातो। ए, अनि आज तपाईँले यहाँ कति बिक्रीमा राख्नु भएको थियो र कति बेचिसक्नु भयो? आज हामीले यहाँनिर तपाईँको 2 गाडी राखेको थियो, अब 5-7 क्विन्टल मात्रै बाँकी बसेको छ। यो कहाँबाट ल्याउनु भएको? सर्लाईबाट लिएर आएको। सर्लाईबाट? तपाईँ चाहिँ यहाँ व्यवसाय गर्ने हो कि सर्लाईबाट यसको लागि मात्रै आउनु? होइन, तरुले लिएर आएको म यहाँ। ए, तरुले लिएर आउनु भएको? हजुर। ए, व्यवसाय राम्रो छ? व्यवसाय यसपालि त्यति राम्रो भएन। किन? राम्रो फलेकै थिएन कि, त्यही भएर। ए, नफलेर चाहिँ उत्पादन कम भयो, राम्रो भएन सामान। उत्पादन कम हुँदा नि सस्तोमै बेचिराख्नु भएको छ, के छ? सामान राम्रो भएको छैन खडेरीले गर्दा, पानी कम पर्यो नि त, त्यही भएर बिग्रेको। हस्, धन्यवाद। हजुर, यहाँलाई रातो पानीमा स्वागत छ। धन्यवाद, मेरो नाम लक्ष्मण महतो, म सर्लाईबाट। यहाँ तरुल व्यवसाय गरिराख्नु भएको छ, कतिको माग छ, ग्राहकहरूको कस्तो छ, अहिलेको चाप छ यहाँ? चाप पोहोर जस्तो चाहिँ छैन, पहिला जस्तो चाहिँ चाप चाहिँ छैन, अलिक कमै छ। तरुलको मूल्य चाहिँ कस्तो छ, तरुलको माग र पूर्ति चाहिँ कस्तो छ? पूर्ति जस छ, उत्पादन छ, चाप चाहिँ किन्ने मासै कम छ, पहिलाभन्दा किन्ने मासै चाहिँ अलिक कम छ। सस्तो महँगो चाहिँ के छ यो पटक तरुल? कुन तरुलको कति केजी छ, रुपियाँ केजी छ, यसो भनिदिनु न। हाम्रो यहाँ होलसेल भनेको यो रातो पताल एउटा लोकल भनेको 80-90, अनि एउटा सेतो भने 60-70 केजीको। ए, जस्तो यो सिङ्गो बजारमा चाहिँ अरू बेला भन्दा तरुल चाहिँ धेरै छ, माग चाहिँ कम भएको हो? कम छ, पहिलाभन्दा कमै छ। तरुल चाहिँ उत्पादन छ तर किन्ने मासै कम छ। यो बजारमा तरुल चाहिँ कति खालको छ तपाईँले जाने हुन्छ? 7-8 खालको। 7-8 खालको छ? हजुर, सेतो, रातो पताले, अनि इस्कुस जरा, त्यस के भन्छ नि सकरखण्डा, अनि वन तरुल, अनि हात्ती पाइले, यस्तै छ। सबैभन्दा धेरै माग चाहिँ कुन तरुलको हुन्छ बजारमा? सेतो तरुल। ए, मिठो भएर हो? हजुर। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद, नमस्ते सबै साथीहरूलाई, परिचय दिनु न। मेरो नाम नानुमाया गिरी हो। यहाँ चाहिँ कालीमाटीमा तरुल किन्न आउनुभएको छ, खासमा यो तरुलको महत्त्व के छ यो माघे सङ्क्रान्तिमा? यो भोलि माघे सङ्क्रान्ति हो होइन, यो तरुल घिउ चाकु खाँदाखेरि यो जिउलाई जाडो जिउलाई चाहिँ जोस् जाडोको चाहिँ गर्मी हुन्छ भन्ने यो एउटा महत्त्वपूर्ण हो। अरू चाहिँ जस्तो तरुल किनिसक्नु भयो, के छ? किनेको छैन, अब किन्ने हेर्दा हेर्दै अगाडिलाई जस्तै छ। तरुल सस्तो महँगो अघिल्लो वर्षभन्दा के रहेछ? अगाडिको वर्षभन्दा त यसपालि सस्तै नै हो तरुल, तरुल सस्तै नै हो।
भनेपछि माघे संक्रान्ति मजाले मनाउने तयारीमा हुनुहुन्छ हजुर मनाउने तयारीमा छु हामीहरुको त फेरि पाहुनाहरु बोलाउनु पर्छ पाहुनाहरुलाई स्वागत गर्नु पर्छ रमाइलो हुन्छ जे होस् हस् धन्यवाद हजुर हस् हजुरहरुलाई धन्यवाद यो तरुल किन्नु भयो किले यो माघे संक्रान्तिमा हामी तरुल खान्छौं नि यसको महत्व के छ जस्तो लाग्छ अब महत्व अरु कुरा भन्दा पनि महत्व त के हो भने जस्तै तरुल खाने है अनि तिलको डल्लोहरु खाने यसमा भेली मिसिया हुन्छ है र यो जाडो छल्नबाट यसले मदत गर्छ शरीरको इम्युनिटी पावर बढाउँछ भन्ने जस्तो लाग्छ कुन तरुल किन्नु हो तपाईले अलिक हरियो हरियो खालको राम्रो हुन्छ भन्छन् अनि त्यही किन्यो त्यो नाम चाहिँ के कुन तरुल भन्छ नि घर तरुल भन्छ पत्ताले के भन्छ नि हाती पाइले ए अनि जस्तो यो जाडोमा चाहिँ तरुल र लड्डु बाहेक अरु के खानुहुन्छ यो माघ महिनामा अथवा यो संक्रान्तिमा चाहिँ तपाईहरु हामी माघे संक्रान्तिमा यो सँगसँगै सकरकन्द खान्छौ हैन इनी हुन् अनि भुजाको डल्लो है चिउराको भुजाको डल्लो बनाएको हुन्छ त्यो सबै खान्छौ भेली मिसिएका परिकारहरु बढी चाकु है यो सबै परिकारहरु खान्छौ तरुलको बजार चाहिँ सस्तो महँगो के पाउनु भयो यो चोटी अब यो साल पनि महँगै छ नि त अरु अरु वर्षको भन्दा यो वर्ष महँगो हो भनेको हरेक पटक बढ्दै छ मूल्य भन्ने खाल मूल्य बढ्दो छ हस् धन्यवाद हस् धन्यवाद बुवा नमस्कार हजुर नमस्कार तरुल छान्दै हुनुहुन्छ नि तरुल छाने बाबु यो चाहिँ कुन तरुल हो यो खै पदाइल तरुल भन्छ नि अब कुन तरुल यो कसरी अरे केजीको ढक्को 100 रे यो चाहिँ छुट्टा ठाटी 20 रुपियाँ केजी 20 रुपियाँ केजी ओहो अनि जस्तो यो माघे संक्रान्तिमा चाहिँ तरुल हामी किन खान्छौँ तपाईँहरू किन किन्नुहुन्छ यो परम्परा बाबुबाजेले यसै गरेर यस्तै माघे संक्रान्ति तरुल घिउ चाकु खानु भन्छन् त्यही भएर कहाँबाट आउनुभयो तरुल किन्न म यो टेकुबाट बाबु ए अनि जस्तो अरूलाई चाहिँ कसरी मनाउन तपाईँ आग्रह गर्नुहुन्छ यो माघे संक्रान्ति अब कसरी अब हामी त अब धेरै जस्तोले त मान्दैनन् अहिले क्रिस्चियनहरूले मान्दैनन् खाना त खान्छन् अब हामी चाहिँ खान्छौँ चेलीपेटी पनि बोलाउँछौँ घिउ चाकु तरुल खान्छौँ काउली यस्तै खान्छौँ हस् धन्यवाद हजुर हस् बाबु यो तरुल कसरी छ अहिले अहिले 250-300 बेचिर यो के तरुल हो यो हाती पहिला हो दाइ अनि यो किन्ने आज चाहिँ ग्राहकहरू कति धेरै हुनुहुन्छ के छ अहिले ढेडो छैन अस्ति जस्तो होइन अनि यो अघिल्लो वर्षभन्दा कति महँगो छ तरुल कसरी छ अहिले बजारमा सबै बजार छ अहिले 250-300 हो भोलि फेरि सस्तो हुन्छ के हुन्छ भोलि सस्तो होला महँगो होला के थाहा भएन बजारको अनुसार जस्तो होला कति माग चाहिँ कति छ ग्राहकले मागे जति पुग्दो छ तरुल चाहिँ बजारमा पुगिहाल्छ नि धेरै छ डेढ छ बजारमा अब अलिअलि भएको सबै सिधाइदियो अनि भिहान अब थोरै छ मेरो नाम राजु महर्जन ए कहाँबाट आउनुभयो त म चन्दागिरी सटुङ्गल ए कालीमाटी बजारै आउनु कालीमाटी बजार आएको अरूको पनि काममा आएको यस्तै छ यो चाहिँ माघे संक्रान्तिमा तरुलको विशेषता के लाग्छ र हामी खान्छौँ तपाईँलाई के लाग्छ ए हामी चाहिँ खास त तरुलको विशेषतामा भन्दाखेरि आज चाहिँ हामी चाहिँ माघे संक्रान्ति आज चाहिँ मतलब उसिनेर भोलि खान चलिन्छ होइन अब आफ्नो चाहिँ मतलब दिदी बहिनीहरू आफ्नो चाहिँ मतलब बहिनी यो सबै हामीले यस्तो मिसले बोलाएर खुवाउने हो यो त्यो खास होइन हामी त नेवार जातमा त्यही हो पुस्तकको पाक्तै माघको खाक्तै भन्छ त्यो चाहिँ हो पुस्तक कति किन्नु भयो तपाईँले आज मैले त बिहान मैले गाडीमा लगेको हो अहिले चाहिँ म यो के अरे इस्कुसको तरुल छ भने आएको इस्कुस तरुल पाएन अनि त्यही भएर अलिकति यो साथीले दिएको लिएर लगाएको बजार कस्तो रहेछ यो पटक तरुलको लागि तरुल त एकदम भव्य नै गयो नि धेरै सस्तो महँगो के छ ठिकै छ अब खासै त बिहानसम्म त महँगो छ अहिले त धेरै सस्तो भयो ए बिहान चाहिँ महँगो थियो बिहान महँगो थियो अहिले चाहिँ सस्तो थियो